अनि बनकुखरा नै हुन प्योर हैन लुइचे ओ लुइचे लुइचे प्रजातिको हैन प्योर हो कतिमा ल्याउनु भयो सुरुमा चाहिँ मैले सुरुमा चाहिँ दुईटाले एक जोडीलाई चाहिँ 8000 हाले 8000 हाल्नु भयो यो दुईटालाई ओ दुईटालाई मात्र 8000 के छ 8000 हाल्नु पर्ने चाहिँ यसमा के छ ल भन्दिनुस् त अलिकति हैन यो त सोकको लागि हो कसैले अब कोहीले सोकको लागि पाल्छ नि त्यस्तै अनि मैले पनि सोक गरेथे हैन हजुर हजुर पाल्ने सोक लागिराछ त यो दिन त्यस्तो चाहिँ 8000 अब तिमीले चाहिँ 8000 भन्नु मैले फेरि खासै 8000 हालदिएले के घटाउने बढाउने कुरा भएन भएन अनि त्योबाट पछाडि जन्मेका यो यो अरू दुईवटा भाले तिमी अरू जति छन् नि हजुर यो दुईवटा बाहेक अरू सबै चाहिँ मैले उत्पादन गरेँ यसै यसै यही दुईवटाबाट उत्पादन भएको दुईवटाबाट निक्लेको हो झन्डै 5-7 चाहिँ बिक्री भइसक्यो कतिमा बेच्नु भयो बेच्दाखेरि चाहिँ मैले त एउटा भालेले 2500 दिएँ 2500 3000 अब अलि ठुलालाई चाहिँ 3500 ब्याएको 3500 बेच्नुभयो हजुर एउटालाई आफूले हाल्दाखेरि चाहिँ 4000 लौ 4500 हाल्नुभयो 8000 दुईटा भनेपछि 8000 हाले जोडी ल यो जोडी कत्रो थियो तपाईँले ल्याउँदाखेरि चाहिँ यो कत्रो साइजको थियो वेट साइज यही हो यो बढिया पनि छैन यत्रो ठुलै ल्याउनुभयो जस अन्डा अन्डा दिन्छ त्यतिको हजुर हजुर दिने लगभग दिए उता चाहिँ दिएर पनि बच्चाहरू निकालिसकेको थिएँ हजुर हजुर बच्चाहरू पनि लैजाऊ भने चाहिँ मैले बच्चा ल्याएन हजुर ए ठुला यिनी ल्याएको 8000 ल्याएँ त्यसपछि तपाईँको बच्चा ल्याउन बित्तिकै अब तपाईँको 1-2 हप्ता पछि चाहिँ अन्डा दिने सुरु गरेँ मैले हजुर हजुर त्यसपछि बच्चाहरू उत्पादन भइरहेको छ यो पहिलो लटका यिनी हुन् यसको बच्चाहरू कि कति लटका चाहिँ गइसके होइन यो चाहिँ यो यो पोथी चाहिँ पहिलो लट्को हजुर यसले यसले अन्डा दिएछ कि छैन दिएको छ यसको बच्चाहरू पनि छन् बाहिर छन् अहिले ए हजुर हजुर त्यसपछि अहिले चाहिँ फेरि अन्डा दिने दिइरहेको छ त्यसले भर्खर 2-3 दिन भयो दिन लागेको ए हजुर हजुर अन्डाहरू यहाँ छैन मैले यो त भित्र राखेको छु कतिवटा दिन्छ अन्डा चाहिँ कतिवटा दिन्छ यिनीहरूले एकपटकमा तपाईँको सिजन त अहिले छैन अब सिजनमा चाहिँ तपाईँको एउटैले दिन्छ झन्डै 50 रुख 50 दिन्छ दिन्छ हाम्रो यहीमा अहिले दिएको छ 54 सिजनमा ए अनि बाँकी खाएर कतिवटा राखिदिनुहुन्छ कोरल्नको लागि चाहिँ कतिवटा कोरल्न सक्छ यसले क्षमता यसको क्षमता भनेको चाहिँ धेरै छैन के हेचरीमा राखिदिनुहुन्छ के छ हेचरी पनि पहिला विचार गरेँ नि हजुर यो उता दमार गाउँ हेचरीमा चाहिँ पठाएको हजुर हजुर बच्चा निस्केनन् भन्ने कुरो आयो त्यहाँ हजुर 20 पठाएको थिएँ मैले हजुर त्यसपछि यहीँ गाउँमै अब होम हजुर हजुर इन्क्युबेटर भन्छ होइन त्योमा मैले राखेको 20 राखेँ हजुर 20 मध्ये आधा जति चाहिँ निस्केको थियो ए हजुर आधा चल्ला निस्क्यो आधा बिग्रियो फेरि अब जतिकै कारणले हो फेरि त्यो पनि हजुर हजुर त्यत्रो मेसिनमा अब हेचरीमा त्यत्रो अन्डा दिएर चाहिँ भनेको थिएँ अब त्यहाँ त केही षड्यन्त्र हुनसक्छ भन्ने हजुर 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 त्यत्रो 20 मध्ये त एउटा न एउटा त निस्किनु पर्ने हो क्या त्यो निस्किनु पर्ने हो त्यस्तो निस्केको छैन भन्ने त फेरि अब यो पनि अब भर्खर भर्खर अब हुन लाग्यो होइन भनेपछि लुइचे खान मन लाग्यो भने बिजौरीदेखि कति किलोमिटरभित्र तपाईँको यो बिजौरीदेखि 3 किलोमिटर छ होला भित्र तपाईँको नम्बर हामी चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छौँ होइन अहिले नै उपलब्ध बनाउन सक्नुहुन्छ होइन लुइचे अहिले चाहिँ मैले बाहिर बन्द गर्दैछु मैले दिने हजुर हजुर अब आफै अलिकति यसलाई प्रडक्ट गरौँ कि भन्ने हो हजुर ए अलिकति ठुलो परिमाणमा बढाउने सङ्ख्या बढाउँदै हुनुहुन्छ सङ्ख्या बढाउँदैछ यसको लागि छुट्टै खोर बनाउने तयारीमा हुनुहुन्छ कि के छ अहिले अहिले यो बालीले गर्दाखेरि भएको छैन अब खोर बनाएपछि हजुर हजुर खोर बनाउने म बनाउँछु अब एउटा सानसानो हेचरी ल्याएको छु मैले पनि त्यो भित्र हालिरहेको छु अन्डा अहिले ए हेचरी कति कति पैसामा ल्याउनु भएको मैले 10000 हालेँ
हजुर 10,000 हालेको छु त्यो चाहिँ यता बनगाउँ तुलसीपुर एयरपोर्ट साइडतिर हजुर हजुर त्यहाँबाट मगाएको होइन हजुर 80 क्षमता भएको 80 एकपटकमा 80 चल्ला चाहिँ हजुर अन्डाको चाहिँ चल्ला कोरल्न सक्छ त्यो यसरी होइन 80 क्षमता भएको हजुर अटोमेटिकवाला हो त्यो पनि होममेड नै हो हुन त होइन हजुर हजुर त्यसको पार्ट पुर्जा सामानहरू चाहिँ बाहिर काठमाडौँदेखि ल्याउँछ ए हजुर त्यसपछि यहीँ आफैले बनाएर आफै होम डेलिभरी गरिदिन्छु उसले हजुर हजुर मैले फेसबुकबाट त्यहाँ चाहिँ कन्ट्याक्ट गरेको हजुर हजुर त्यहाँबाट ल्याएको अहिले चल अन्डा राखिरहेको छ पहिलो पटक निकालिसक्नुभयो कि भर्खरै पहिलो पटक राख्नुभयो सुरु गर्नुभएको छ भर्खरै भर्खर सुरु भएको छ यसको बजारमा चाहिँ माग कतिको छ यो लुइचे प्रजातिको चाहिँ कतिको माग छ यो लुइचेको माग चाहिँ पुरा छान्न भएर होला होइन हजुर हजुर कतिको भएको छैन खाताको मान्छेहरू चाहिँ हिँड लिन आउँछन् त्यो स्वादको हिसाबले लोकल कुखुरा नै भयो यो एक प्रकारको होइन लुइचे जातिको स्वादको हिसाबले कतिको ब्रोइलर भन्दा कति मिठो हुन्छ यो के छ जति हजुरको ब्रोइलर र लोकलको डिस्टेन्स छ नि हजुर हजुर त्यति नै लोकल र यो लुइचेमा त्यति डिस्टेन्स होला सायद त्यतिको फरक स्वाद छ है मिठो हजुर केजीको हिसाबले बेच्नु पऱ्यो भने तपाईँले केजीमा पनि बेच्नुहुन्छ केजीमा अहिले मूल्य कसरी निर्धारण गर्नुहुन्छ केजीको हिसाबले या त यो कुखुरा यत्रो भइसकेपछि गोल रेट चाहिँ यति नै हो यो यो यति नै हो मूल्य तोकुवा मूल्य भन्ने हुन्छ हजुर यो तोकुवा नै हुन्छ होला यो अहिले चाहिँ केजीमा चाहिँ कोहीले पनि दिएको छैन होइन हजुर हजुर दिने भनेको अब यस्तो स्टार होटेल अलिअलि दिन्छ होइन हजुर केजीको चाहिँ अलिक फिक्स थाहा भएन अब पहिलो काठमाडौँतिर अब छुट्टै रेट हुन्छ पोखरा छुट्टै हुन्छ होइन नेपालगञ्ज अब पिसको हिसाबले लिन्छु भने त्यो होटेलमा पिसको चाहिँ अब 3,000-3,500 लिन्छु भनेको थियो त्यसले मैले नदिएको हजुर हजुर अब यही लोकल अब लोकल बासिन्दाहरूले चाहिँ लिन्छु भनेर कर गरेर मात्रै दिएको त्यो पनि दिनेवाला थिएन मैले हजुर हजुर त्यही भएर चाहिँ अहिले चाहिँ नदिने अहिले बच्चाहरू आइरहेको छन् हजुर हजुर झन्डै 8-9 निकाल्छु चल्ला होइन हजुर हजुर त्योभन्दा बढी निकाल्दैन यो अन्डा भने चाहिँ पार्छ टन्नै पार्छ अहिले